नया भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। बहरेनको एकदमै पपुलर मार्केट आन्सर ग्यालरी। यहाँबाट हामी यु टर्न मार्नेछौँ। यो एकदमै ठुलो ब्रिज तुब्लीको पेट्रोल स्टेसन। अहिले हामी अधेरी पार्क, बहरेनको एकदम पपुलर पार्क अधेरी पार्कको नजिकै आइपुगेका छौँ। यो सबै एरिया चाहिँ अधेरी पार्कको एरिया हो। अधेरी पार्क यहाँबाट एरिया स्टार्ट हुन्छ। यहाँभित्र चाहिँ एकदमै के पिङहरू, रोटे पिङ, अनि माथि तल गर्ने रेलहरू, विभिन्न गेमहरू, ट्रेनहरू, स्विमिङहरूदेखि लिएर हरेक प्रकारको यहाँनिर यसभित्र चाहिँ गेमहरू हुने गर्छ। तर यहाँ अन्सल ग्यालरी रहेको छ, यसको ठिक अपोजिट साइडमा अधेरी पार्क रहेको छ। वेलकम टु ब्याक माई च्यानल। हाम्रो च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक मित्रहरूमा हाम्रो च्यानलको तर्फबाट हार्दिक स्वागत छ। आज विशेष गरेर यहाँहरूलाई बहरेनको एकदमै पपुलर पार्क अधेरी पार्कभित्रका दृश्यहरू यहाँहरूलाई देखाउन गइरहेको छौँ। यहाँहरूलाई यो भिडियो के कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अब हामी सिधै अधेरी पार्कभित्र जान गइरहेका छौँ। यहाँ चाहिँ भिडियो सुट तथा फोटो सुट गर्नको निम्ति एकदमै सुन्दर स्थान रहेको छ। यो
अधेरी पार्क विशेष गरेर बच्चा बच्ची युवा युवतीदेखि लिएर बुढापाकाहरू आएर चाहिँ यस पार्कभित्र मनोरञ्जन गर्ने एकदमै राम्रो पार्क रहेको छ। जुन पार्कभित्रका दृश्यहरू हामी यहाँहरूलाई देखाइरहेका छौँ। यहाँहरूलाई यो भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अधारी पार्क भित्रका दृश्यहरू हामी यहाँहरूलाई देखाइरहेका छौँ। समिना खान हुनुहुन्छ, यहाँ बहिनी समिना खान कहाँबाट अरे? र हामी सबैजना चाहिँ अहिले यहाँनिर अधारी पार्कमा घुम्न आएका छौँ। एकदमै घुम्नको निम्ति एकदमै योग्य स्थान पनि रहेको छ। यस स्थानमा हामी बोटिङदेखि लिएर विभिन्न खेलहरू पनि खेल्न सक्छौँ। र यो अधारी पार्क बहरेनको एकदमै प्रसिद्ध पार्क पनि रहेको छ। यहाँ भित्र पस्नको निम्ति एकदमै फ्री छ, कुनै पनि टिकट लाग्दैन। तर यहाँनिर कुनै खेलहरू खेल्नु पर्यो भने चाहिँ यहाँ बहरेनी डिनर 1BD 500 फिल्स तिर्नुपर्ने हुन्छ। र यहाँनिर ट्रेन रहेछ, ट्रेन पनि रहेछ यहाँनिर हामी देख्न सक्छौँ। यहाँ चढेर जानुपर्छ कि के नेपाल कति दिनमा पुर्याउला यो ट्रेनले हामी नेपाल जानु पर्यो भने लाग्ला है खतरा कुच्छ त अनि 2 घन्टा पुऱ्याउँछ होला। र आदरणीय दर्शकबिन अहिले हामी फिर्ने क्रममा छौँ। अहिले हामी तपाईँहरूलाई बहरेनको एकदमै पपुलर पार्क अधेरी पार्कका दृश्यहरू हामी यहाँहरूलाई देखाइरहेका छौँ। यो अधेरी पार्क चाहिँ बहरेनको पपुलर मार्केट अनसर ग्यालरीको ठिक अपोजिट साइडमा अधेरी पार्क रहेको छ। र यहाँ आएर चाहिँ हामीले विभिन्न प्रकारको गेमहरू खेल्न सक्छौँ। यो चौरहरू घाँसहरू रोपेर चाहिँ फोटो तथा भिडियो सुट गर्नको निम्ति राखेको छ। र यहाँनिर साइडमा रहेको छ स्टेज। यहाँनिर विभिन्न अधेरी पार्कमा चाहिँ प्रोग्राम हुँदाखेरि चाहिँ यस स्टेजमा हामी देख्न सक्छौँ यहाँका विभिन्न नाचगानहरूदेखि लिएर यहाँका सांस्कृतिक कार्यक्रमहरू पनि हामी हेर्न सक्छौँ। यहाँनिर पछाडिपट्टि हामी पानीका फोहराहरू झरिरहेको दृश्यहरू पनि हामी देख्न सक्छौँ। यो चाहिँ अधेरी पार्कलाई अझ सुन्दर र मनमोहक बनाउनको निम्ति यहाँनिर कृत्रिम तरिकाले चाहिँ पानीका फोहराहरू पानीका झरनाहरू लगायतका दृश्यहरू यहाँनिर राखिएको छ। बोटिङ गर्नको निम्ति यहाँनिर एउटा सानो पोखरी पनि हामी देख्न सक्छौँ। र यहाँनिर हामीले बोटिङ पनि गर्न सक्छौँ। यहाँनिर बोटिङ गर्नको निम्ति भने 1BD 500 फिल्स हामीले तिर्नुपर्ने हुन्छ। यहाँनिर पछाडि देखिरहनु भएको छ यहाँनिर विभिन्न गेमहरू खेलहरू खेलिरहेको दृश्यहरू। र विशेष गरेर यहाँ चाहिँ फ्राइडे र सटरडे चाहिँ एकदमै मान्छेहरूको भिड हुने गर्छ। आज चाहिँ मन्डे परेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर कुनै पनि भिडभाड मान्छेहरूको भिडभाड छैन। र यहाँनिर मेला लगाउनको निम्ति पनि यहाँनिर तयार गरिँदैछ स्टेजहरू, विभिन्न स्टेजहरू पसलहरू यहाँनिर निर्माण गरिरहेको दृश्यहरू पनि हामी देख्न सक्छौँ। सुन्दर र मनमोहक दृश्यहरू, पानीका फोहराका दृश्यहरू, यो चाहिँ भित्र प्रवेश गर्ने पर्यटकहरूलाई अझ सुन्दरता सुन्दरता प्रदान गर्नको निम्ति चाहिँ यहाँनिर पानीका फोहराहरू राखिएको छ। त्यो दृश्यहरू पनि हामी देख्न सक्छौँ। हेलो गाइज, अहिले हामी बहरेनको अधेरी पार्क घुमेर फर्किने क्रममा छौँ। अहिले हामी अधेरी पार्कको गेटबाट बाहिर निस्किसकेका छौँ। र अब हामी लगभग रात पनि परिसकेको कारणले गर्दा अहिले हामी फिर्ने क्रममा छौँ। यहाँहरूलाई यो भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हेलो गाइज, भर्खरै हामीले यहाँहरूलाई अधेरी पार्कभित्रका दृश्यहरू के कस्ता छन् भन्ने विषयमा जानकारी गरायौँ। अधेरी पार्क भनेको विशेष गरेर बहरेनको एकदमै पपुलर पार्क मध्येको एक पार्क अधेरी पार्क रहेको छ। र यहाँ आउनको निम्ति अनसर ग्यालरीको ठिक अपोजिट साइडमा अधारी पार्क रहेको छ। र यस पार्कभित्र विभिन्न खेल सामग्रीहरूदेखि लिएर यहाँनिर बोटिङ, स्विमिङ तथा यहाँनिर मनोरञ्जन र फोटो सुट तथा भिडियो सुटको निम्ति यो अधेरी पार्क एकदम उचित रहेको छ। यहाँहरू पनि यस स्थानमा बहरेनभित्र हुनुहुन्छ भने यस स्थानमा एकपटक आवश्यक पनि आउनुहोला भन्दै आजको भिडियो यहाँहरूले के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोमा पनि यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त, टाटा, बाई बाई। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।